वैशाख 28 गतेका दिन जसरी पनि यी तीन चिज किन्नुस्, घर ल्याउनुस्, अक्षय लाभ हुनेछ। प्रणाम, स्वीकार्नुहोस् राधे राधे। विक्रम सम्वत 2081 साल वैशाख 28 गते शुक्रबार, यानी कि मे 10 सन् 2024, नेपाल सम्वत 1144, वत्सलाप्व तृतीया, यानी कि अक्षय तृतीयाको दिन। यो दिन हामी हिन्दूहरूका लागि विशेष दिन, विशेष पर्व हो। वर्षभरिमै लगन र योगका हिसाबले यो दिनलाई विशेष पनि मानिन्छ मेरो प्यारी माउले। र यो दिनको तिथि भनेको चिरञ्जीवी तिथि पनि हो, भन्दा फरक पर्दैन। किन त भन्दाखेरि अक्षय तृतीयाका दिनबाट सत्ययुगको सुरुवात भएको थियो औपचारिक रूपमा। द्वापर युग समाप्त भएर त्रेता युग सुरु भएको यो महत्वपूर्ण दिन वैशाख शुक्ल तृतीया, यानि कि अक्षय तृतीया, हाम्रा लागि सम्पूर्ण हिसाबले महत्वपूर्ण र पवित्र मानिन्छ मेरो प्यारी महोदय। पौराणिक रूपमा अत्यन्त सफल मानिएका केही क्रियाकलापहरू यो अक्षय तृतीयाको दिनमा भएको मानिन्छ, जस्तो कि देवादिदेव महादेव र हिमालय पर्वतकी पुत्री पार्वतीको शुभ विवाह सम्पन्न भएको अक्षय तृतीयाको दिन। त्यस्तै सनातन धर्मको आधारशिला महाभारत पनि यसै दिनबाट महर्षि वेद व्यासले लेख्न थाल्नु भएको भनिन्छ। जे होस्, केही नयाँ र सकारात्मक कार्यकर्म गर्ने आँट्नु भएको छ, सोच्नु भएको छ, तपाईँको प्लानमा छ भने यो अक्षय तृतीयाको दिनबाट सुरु गर्नुहोस्, सफल पक्का पनि हुनेछ। त्यति मात्र नभएर ऋषि परशुरामको जन्म जयन्ती पनि अक्षय तृतीयामै पर्छ। यो पावन पर्वको दिनमा के यस्ता चिजहरू किन्नु, के यस्ता चिजहरू खरिद गर्नु, के यस्ता चिजहरू घर ल्याउनु अथवा घर भित्र्याउनु अत्यन्तै शुभ मानिन्छ। यो दिन किनेर ल्याएको चिजले घरमा शुभता बनाइराख्छ। आउनुहोस्, म यस विषयमा सविस्तार बताउने अनुमति चाहन्छु तपाईँसँग। तपाईँले भिडियो अन्तसम्म हेर्नुहोला र सेयर पनि गरिदिनुहोस्, ताकि धेरै मान्छेहरूसम्म यो भिडियो पुगोस्। अक्षय तृतीयाको दिन तपाईँले माटोको घडा, माटोको घैँटो अथवा गाग्रो किनेर ल्याउनुहोस्। पहिलो कुरा त माटोको कलश नै भए पनि हुन्छ, यसमा पानी भरेर राख्ने हो घरमा। माटोको घैँटो, घडा, गैला, जे भन्दा बुझ्नुहुन्छ, जे किन्दा सहज हुन्छ, होइन, जे भने पनि आखिर उस्तै हो। माटोको घैँटो, घडा, घैलामा पानी भरेर राखेर पिउँदा माटोको भाँडोको पानीले शीतलता प्रदान त गर्छ नै, स्वास्थ्य पनि राम्रो गर्छ। अक्षय तृतीयाकै दिन पारेर यो किनेर ल्याएर शुद्ध जल भरेर राख्नुहोस् र नियमित उक्त जल पिउने गर्नुहोस्। यसले अत्यन्तै राम्रो गर्छ। यही दिन है तपाईँको घरमा त्यस्तो माटोको घडा, घैला, जलपात्र छ माटोको भने पनि अक्षय तृतीयाका दिन किनेर ल्याउनुहोस्। यो अत्यन्तै शुभ मानिन्छ है। ल्याएर घरको उत्तर दिशामा पानी भरेर राख्ने गर्नुहोस्, पहिलो चिज है। अब दोस्रो चिज के हो त, अक्षय तृतीयाका दिन किन्नुपर्ने एउटा कुरा त भयो। अब दोस्रो कुरा, अक्षय तृतीयाका दिन हामी सबैप्रति महालक्ष्मीको कृपा बनिरहोस्, जीवनमा धन पैसाको अभाव नहोस् भनेर महालक्ष्मी प्रसन्न रहन्, होइन, हामीमाथि लक्ष्मी कृपा बनिरहोस् भनेर यो दिन घरमा श्रीयन्त्र किनेर ल्याउन नभुल्नुहोला। के किनेर? श्रीयन्त्र। यो माता लक्ष्मीको प्रतीकात्मक रूप पनि मानिन्छ मेरो प्यारे महोदय श्रीयन्त्रलाई। श्रीयन्त्र किनेर ल्याएर माता लक्ष्मी र श्रीहरि विष्णुको पूजा सहित श्रीयन्त्रको पूजा पनि गर्ने र आफ्नो पूजा कोठा अथवा आफ्नो पूजा स्थानमा स्थापित गर्नुहोला यो अक्षय तृतीयाको दिन। र दैनिक धूप दीप अर्पण गर्न नबिर्सनुहोला। श्रीयन्त्रको नियमित पूजा अर्चना गर्नाले घरमा धन समृद्धि बढेर जान्छ। त्यस कारण मेरो प्यारे महोदय, श्रीयन्त्र अक्षय तृतीयाको दिन किनेर ल्याउनुहोस्, विशेष पूजा सहित स्थापित गरेर राख्नुहोस्। तपाईँलाई ठुलो लाभ गराउँछ, यसले तपाईँको जीवनको दुःख कष्ट दूर गर्नका लागि बहुत ठुलो मद्दत पुर्याउँछ। अक्षय तृतीयाका दिन होइन श्रीयन्त्र ल्याएर घरको पूजा स्थानमा स्थापित गर्दा, विशेष पूजाका लागि होइन, खास गरी त पण्डित पुरोहित बोलाएर पूजा स्थानमा स्थापित गरेको अझै राम्रो हुन्छ।
हुन्छ है। यसले तपाईँलाई बहुत ठुलो लाभ गराउनेछ होइन, यसले घरको सुख समृद्धिमा ठुलो भूमिका टेवा पुर्याउनेछ। माटोको जलपात्र र श्रीयन्त्र किनेर ल्याउनुपर्ने भयो होइन त, यति कुरा तपाईँले जानकारी पाउनुभयो। अब यस बाहेक पनि केही अरू चिजहरू छन् जुन चिजहरू यो दिन घरभित्र आउनु अत्यन्तै शुभ, अत्यन्तै पवित्र, अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। के हुन् त त्यो कुरा जान्न इच्छा छ नि होइन। अब नम्बर तिनमा, यदि तपाईँसँग सम्भव हुन्छ भने अक्षय तृतीयाका दिन घरमा सुन चाँदी किनेर भित्र्याएको पनि बहुतै लाभप्रद हुन्छ है, अत्यन्तै शुभ हुन्छ। यदि तपाईँ सक्नुहुन्छ भने यो दिन सुन चाँदी किनेर घर ल्याउनुहोस्, घर ल्याएर राख्नुहोस्। यसका साथै यो दिनको दानको पनि त्यतिकै ठुलो महत्त्व छ फेरि होइन। तिन चिजमध्ये दुई चिज अनिवार्य जसो नै भयो होइन, सम्भव पनि भयो, हरेक मान्छेले किन्न सक्ने, हरेक मान्छेको पहुँचभित्रको कुरा भयो। अब यो तेस्रो नम्बरमा सुन चाँदीका कुरा भए, यदि सम्भव हुन्छ, सकिन्छ, आफ्नो अवस्थाले भ्याउँछ भने सुन चाँदी किनेर राखेको पनि बहुत राम्रो हुन्छ। अब त्यसपछि मैले कुरा गर्दै थिएँ यहाँनिर दानको कार्य होइन, यो दिनको दानको पनि बहुत ठुलो महत्त्व छ है मेरो प्यारे महोदय। यो दिन मानिसले जति सक्दो दान पुण्य आदिको कर्म गर्न बिर्सनु हुँदैन भन्छ शास्त्रले। यो दिन गरेको दानले पनि बहुतै ठुलो शुभफल प्राप्त हुने शास्त्र कहन्छ। सामर्थ्य र श्रद्धा अनुसार गर्नुहोस् दान। यदि सक्नुहुन्न भने मौसमी फलफुलहरू, ऋतु फलफुलहरू दान गर्न सक्नुहुन्छ। तपाईँसँग होइन त्यस्तो अवस्था रहेन, आफ्नो अवस्था, स्थिति, आर्थिक अवस्थाले भ्याएन भने मौसमी फलफुलहरू त दान गर्न सक्यो नि होइन। यो सिजन भन्ने बित्तिकै आफ्नो सिजन हो, खरबुजाको, तरबुजाको सिजन हो होइन। यी फलफुलहरू तपाईँले दुखी गरिबलाई बाँडिदिनुहोस्। अक्षय तृतीयाको दिन दान गर्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ मेरो प्यारेसो। यो दिन गरेको यो कर्मले भगवान श्रीहरि विष्णु र माता लक्ष्मीको कृपा प्राप्त हुन जान्छ र अक्षय पुण्य प्राप्ति हुन्छ। तसर्थ केही चिजको किनमेल र दान यो दिन गर्न नभुल्नुहोला। सुन चाँदी किन्ने सवालमा चाहिँ तपाईँले धेरै सोच्न पर्दैन, किन्न नसक्ने अवस्थामा तपाईँले माटोको घैला, माटोको जलपात्र र श्रीयन्त्र किन्नुहोस् होइन, सकेको दान आदिको कार्य गर्नुहोस्। धेरै सोच्न, टेन्सन लिन जरुरी छैन। र यति कार्य तपाईँले अक्षय तृतीयाका दिन गर्न सक्नुभयो भने भगवान विष्णुको कृपा तपाईँमाथि पर्नेछ। अब जाँदा जाँदै तपाईँलाई मैले अक्षय तृतीया भन्ने बित्तिकै अर्को एउटा कुरा पनि छुटाउनु हुँदैन, तपाईँलाई पनि मोटामोटी थाहा छ भन्ने मलाई लाग्छ। सातु खाने दिनका रूपमा पनि प्रसिद्ध मानिन्छ अक्षय तृतीयाको दिन। सातु अर्थात् चना होइन, अब चना, जौ जस्ता गेडागुडी अथवा अन्नलाई भुटेर तयार पारिएको पिठो हुन्छ नि, यो सजिलै पच्ने र स्वास्थ्यलाई पनि एकदमै राम्रो हुने कि होइन, आडिलो पनि त्यत्तिकै हुने मानिन्छ। कृष्ण र सुदामाको प्रसङ्गदेखि लिएर पौराणिक काल अनि मानव सभ्यताको विभिन्न चरणमा पनि सातुलाई यात्रा गर्दाखेरि लिएर हिँड्ने चिजका रूपमा पनि बुझिन्छ भने यही सातु खाने दिन हो अक्षय तृतीयाको दिन। गर्मी मौसम छ, यसले हाम्रो पाचनलाई पनि राम्रो गर्छ भने मिठास पनि यसको बेग्लै छ, हर हिसाबले हाम्रा लागि लाभप्रद हुन्छ मेरो प्यारे महोदय। त्यस कारण अक्षय तृतीयाको दिनको जौको अथवा चनाको सातु सेवन पनि राम्रो मानिन्छ मेरो प्यारे महोदय। यति हो मेरो प्यारे जो मैले आज तपाईँलाई भन्न खोजेको कुरा। जीवनमा हामीले अरू केही गर्न सकिएन भने पनि अक्षय तृतीयाको दिन हामीले यति कार्य गर्यौँ भने हाम्रो जीवनमा अक्षय पुण्य प्राप्त हुन्छ भन्ने सन्दर्भ मैले यही सकेको छु। भिडियो मन पर्यो परेन आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, सेयर गर्न भुल्नु हुने छैन। अपेक्षा राखेर बिदा हुने अनुमति माग्छु, बिदा पाउँछ।